जय नागा। दापाखेर अवस्थित नागदहतर्फ आज लिएर जाँदैछु म तपाईहरुलाई र आज नाग पञ्चमीको अवसरमा यहाँ नागदहमा के कस्तो छ त्यो देखाउने उद्देश्यको साथ म तपाईलाई आज बिहानै करिबन यो 6 बजेको दृश्य हो। हेर्नुहोस् यता बाटोमा यस्तो सामानहरू बेच्न राखिएको छ र अब हामी बिस्तारै नागदहतर्फ जाँदैछौँ। यता यस्तो मन्दिर बनाइएको छ र बिस्तारै नागदहतर्फ म तपाईहरुलाई लिएर जाँदैछु। हेर्नुहोस् अगाडि देखिएको पोखरी नागदह हो। देख्न सकिन्छ बिहानको करिबन 6 बजेको समयमा नै भक्तजनहरूको लामो लाइन बसिसकेको छ। साउन महिनाको 13 गते नाग पञ्चमी परेको छ। त्यसैको उपलक्ष्यमा यो दापाखेर अवस्थित नागदहमा बिहानै करिबन 6 बजेदेखि नै भक्तजनहरूको राम्रो भिड छ देख्न सकिन्छ। हेर्नुहोस् यो नागदह हो। हेर्नुहोस् अगाडिपट्टिका दृश्यहरू कस्तो सुन्दर देखिएको छ र सँगसँगै देखिएको त्यो अगाडिको मन्दिर डाँडो माथिको मन्दिर सन्तानेश्वर हो र माथि टावर पनि देखिएको छ त्यो चाहिँ फुर्चोकी हो। जय नागा।
यो नागदहमा नागको प्रतिमा राखिएको छ। हेर्नुहोस् कस्तो सुन्दर देखिएको छ र बिहानै भक्तजनहरूको बाक्लो भिड छ। करिबन 6-10 जति बजिसकेको छ र आज नाग पञ्चमीको अवसरमा भक्तजनहरू यो थापाखेर अवस्थित नागदहको मैले प्रतिमा देख्दैछु। थापाखेरमा अवस्थित नागदह दर्शन र पूजा गर्न भक्तजनहरूको बाक्लो भिड देख्न सकिन्छ। हेर्नुहोस् यता लाइन नछोडिदिनु है, काका जानुभएको लाइन छोडेर। थापाखेर अवस्थित नागदह वरिपरिको यो दृश्य हो। हेर्नुहोस् नागदह कति सुन्दर देखिएको छ, शान्त छ। हिन्दू धर्म अनुसार हामीले सबै जीव जन्तुहरूको पूजा गर्दै आइरहेका छौँ। गाईको हामी पूजा गर्छौँ, त्यस्तै कागको पनि पूजा गर्छौँ र आज नाग पञ्चमीको अवसरमा नागको पनि वासुकी नाग सम्झेर हामीले पूजा गर्छौँ। र अगाडि देखिरहनु भएको छ बाक्लो भिड छ, सुन्दर पोखरी बनाइएको छ। पोखरीको छेउमा नागको प्रतिमा राखिएको अघि न तपाईँहरूले भर्खर देखिहाल्नुभयो र बिस्तारी म यो नागदह परिक्रमा गरेर तपाईँहरूलाई देखाउँदैछु यहाँको कस्तो छ बनावट भनेर। र गएको वर्ष त अलिकति झारहरू प्रशस्त रूपमा थियो। यो वर्ष कमलका फुलहरू यता राखिएको छ, पोखरी सफा गरिएको छ, सुन्दर बनाइएको छ। सरसफाइमा यो वर्ष विशेष ध्यान दिइएको छ। यो कमलको बोट हेर्नुहोस्, हेर्नुहोस् पोखरी निकै ठुलो छ, व्यवस्थित बनाइएको छ। तर पनि व्यवस्थित बनाउँदै पनि मन्दिर पछाडिको भाग चाहिँ सरसफाइ गरिएको छैन र प्रतिमा नजिकका ठाउँ सरसफाइ गरेर त्यताका झारहरू यता विस्थापित गरिएको छ। हेर्नुहोस् पोखरी विशाल छ। अहिले हामी दक्षिण कुनामा छौँ र उत्तरतर्फ मन्दिर छ। हेर्नुहोस् कस्तो सुन्दर देखिएको छ, कस्तो सफा पनि गरिएको छ। कुनै ठाउँमा कुनामा चाहिँ झारहरू प्रशस्त रूपमा देख्न सकिन्छ, तर पनि पोखरी सुन्दर देखिएको छ।
यहाँ पोखरीमा माछा पनि देख्न सकिन्छ। हेर्नुहोस् कस्ता ठुला माछाहरू पनि देखियो। उता हाँस पौडी खेलिरहेको दृश्य पनि देख्न सकिन्छ। हेर्नुहोस् अहिले करिबन 7 बजिसकेको छ। यो 7 बजेको दृश्य हो। अझ भक्तजनहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ।